नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबरबटुवा। मित्रहरू, तपाईहरूलाई थाहा छ कि छैन, केही समय अघिदेखि फेसबुकले ल्याएको नयाँ फिचर्स रिलबाट हामीले नेपालमै बसेर फेसबुकबाट पैसा कमाउन सकिन्छ। फेसबुक रिलमा रहेको स्टार फिचर्सलाई हालसालै फेसबुकले नेपालमा पनि मोनिटाइजेसनको लागि इनेबल गरेको छ र जसले गर्दा हामीले यसबाट सजिलै नेपालमा बसेर पैसा कमाउन सकिन्छ। र आज म तपाईहरूलाई हामीले कसरी यो स्टार फिचर्सलाई इनेबल गर्ने अनि आफ्नो ब्याङ्क खाता कसरी लिङ्क गर्ने, साथै ट्याक्स इन्फर्मेसन फर्म कसरी भर्ने भन्ने कुरालाई डिटेलमा शेयर गर्न चाहदैछु र भिडियो अन्तसम्म हेर्नुहोला। भिडियो एकदम जानकारीमूलक रहेको छ र अब ढिला नगरिकन आजको विषयतर्फ अगाडि बढौँ। र सर्वप्रथम तपाईले रिल्समा रहेको स्टार फिचर्स इनेबल गर्नको लागि आफ्नो मोबाइलमा रहेको फेसबुक ओपन गर्नुहोला अनि फेसबुकको दायाँतर्फ रहेको 3 डटमा जानुहोला। अब थोरै तल तपाईले प्रोफेसनल ड्यासबोर्ड तपाईले देख्न सक्नुहुनेछ र अब त्यसमा ट्याब गर्नुहोला। अब पेजलाई थोरै तल स्क्रोल गर्नुहोस् र मोनिटाइजेसन भन्ने अप्सन तपाईले देख्न सक्नुहुनेछ र त्यसमा जानुहोला र अब तपाईले यस प्रकारको इन्टरफेस देख्न सक्नुहुनेछ। मित्रहरू, तपाईले टपमा देख्नुभएको छ स्टार्स भन्ने अप्सन छ र अहिले नेपालमा हामीले स्टार फिचर्स मात्र मोनिटाइजेसनको लागि इनेबल गर्न सकिन्छ अथवा यो मात्र चाहिँ एलिजिबल रहेको छ र हामीले यो फिचर्स इनेबल गर्न सक्दछौँ र अरू फिचर्सहरू भोलिको दिनमा नेपालमा पनि इनेबल गर्न सकिन्छ होला, आशा गरौँ। र अब यसको लागि छुट्टा छुट्टै क्राइटेरिया पनि रहेको छ र त्यसबारे डिटेलमा भिडियो म पछि बनाउन नै छु। हाल फेसबुक रिल्समा स्टार फिचर्स मोनिटाइजको लागि चाहिँ इलिजिबल हुनको लागि प्रोफाइलमा कम्तीमा पनि 500 फलोवर्स हुन जरुरी छ। साथै तपाईँ बसोबास कुन कन्ट्रीमा गर्नुभएको छ, फेसबुकको इलिजिबल कन्ट्रीभित्र चाहिँ तपाईँ चाहिँ बसोबास गरेको पनि हुनुपर्दछ र आफ्नो फेसबुक खाता खोलेको चाहिँ कम्तीमा 30 दिन पुरा भएको पनि हुनुपर्दछ। मित्रहरू, स्टार फिचर्स मोनिटाइजको लागि अब तपाईले सेटअप अप्सनमा चाहिँ क्लिक गर्नुहोला अनि अब गेट स्टार्टेड गर्नुहोला। अब तपाईले आफ्नो कम्पनी नाम अथवा आफ्नो नाम के हो त्यो राख्नुहोला। बाइ डिफल्ट जे छ त्यही राख्दा पनि हुन्छ अथवा एड गरेर न्यू बिजनेस नेम चाहिँ तपाईले चाहिँ एड गर्न पनि सक्नुहुनेछ अथवा नयाँ क्रिएट पनि गर्न सक्नुहुनेछ र अब नेक्स्ट गर्नुहोला। अब यहाँ तपाईले आफ्नो सम्पूर्ण विवरण भर्नुपर्ने हुन्छ, जसमा तपाईको जन्ममिति, तपाईको स्थायी ठेगाना, प्राइमरी ठेगाना जुन तपाईको स्थायी ठेगाना रहेको छ र त्यस्तै गरी आफ्नो गाउँ, सिटीको नाम के हो त्यो राख्नुहोला अनि कन्ट्री अनि तपाईको जिल्लाको पोस्टल कोड साथै आफ्नो कन्ट्री कोड र आफ्नो फोन नम्बर साथै आफ्नो इमेल आइडी चाहिँ तपाईले राख्नुपर्ने हुन्छ। अब यसको थोरै तल तपाईले ट्याक्स आइडेन्टिफिकेसन नम्बर राख्नुपर्ने हुन्छ। ट्याक्स आइडेन्टिफिकेसन नम्बर भन्ने सेक्सनमा तपाईले आफ्नो पर्सनल प्यान कार्ड नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। तपाईको पर्सनल प्यान कार्ड नम्बर राख्नुहोला। मित्रहरू, तपाईको पर्सनल प्यान कार्ड छैन भने प्यान कार्ड कसरी बनाउने भन्ने अन्यलमा हुनुहुन्छ भने हाम्रो च्यानलमा रहेको भिडियो चाहिँ तपाईले हेरेर चाहिँ प्यान कार्ड बनाउन सक्नुहुनेछ। र अब ट्याक्स आइडेन्टिफिकेसन नम्बर तपाईले जुन यो सेक्सनमा चाहिँ आफ्नो प्यान कार्ड राखिसकेपछि अब यो लास्टको अप्सन जुन छ त्यसमा चाहिँ तपाईले केही पनि भर्नु पर्दैन, यसलाई खाली नै छोड्नु होला अनि तलको सानो बक्समा चाहिँ जस्ट क्लिक गरेर जस्ट चेक गर्नु होला अनि नेक्स्ट गर्नु होला। अब तपाईले पे आउट मेथड अर्थात् आफ्नो ब्याङ्क खाता चाहिँ एड गर्नुपर्ने हुन्छ, जसमा तपाईको आफ्नो पेबल एकाउन्ट भयो त्यो लिङ्क गर्नु होला। साथै आफ्नो पर्सनल नेपाली ब्याङ्क खाता चाहिँ तपाईले एड गर्दा पनि हुन्छ। अब मेरो खाता एनआइसिआइसिआई ब्याङ्कको रहेको छ र म त्यो एड गर्न जाँदैछु। सो मैले फर्स्ट अप्सन म्यानुअली लिङ्क भन्ने अप्सन चाहिँ मैले चुज गरेँ र त्यसमा चुज गर्ने बित्तिकै तपाईले देख्न सक्नुहुनेछ ब्याङ्क कन्ट्री नेपाल भनेर देखाएको छ र अब हामीले एकाउन्ट होल्डर नेममा चाहिँ आफ्नो ब्याङ्क खाता, ब्याङ्कमा चाहिँ आफ्नो नाम के छ त्यो दिनु होला अनि सम्बन्धित ब्याङ्कको चाहिँ स्विफ्ट कोड दिनुपर्ने हुन्छ र त्यो राख्नु होला। अब स्विफ्ट कोड हरेक ब्याङ्कको फरक फरक हुने गर्दछ। सो तपाईले स्विफ्ट कोडको लागि गुगलमा गएर सर्च गर्नुभयो भने तपाईले सबै ब्याङ्कको चाहिँ स्विफ्ट कोड चाहिँ प्राप्त गर्न सक्नुहुनेछ र अब तपाईले सम्बन्धित ब्याङ्कको खाता नम्बर पनि राख्नु होला अनि लिङ्क पे आउट मेथड भन्ने निलो जुन बटन छ त्यसमा थिच्नु होला। अबको केही सेकेन्डपछि तपाईलाई आफ्नो ट्याक्स इन्फर्मेसनको लागि चाहिँ फर्म भर्नको लागि अनुरोध गर्दछ र अब एड ट्याक्स इन्फर्मेसनमा थिच्नु होला र यस प्रकारको पेज सो हुनेछ। जस्ट सिम्पली कन्टिन्यू गर्नु होला र अब तपाईलाई आफ्नो ट्याक्स इन्फर्मेसन भर्नको लागि एउटा फर्म दिनेछ र यो फर्म भर्नु होला र यस पेजमा भनेको छ तपाईँ युएस सिटिजन्स हो भन्ने अप्सनमा चाहिँ नो गर्नु होला र अर्को अप्सनमा रहेको छ तपाईँ कुनै मध्यस्थकर्ता व्यक्ति वा संस्थाको रूपमा काम गर्दै हुनुहुन्छ भन्ने अप्सनमा चाहिँ तपाईले यसलाई पनि नो गर्नु होला अनि नेक्स्ट गर्नु होला। र अब यो पेजमा तपाईले आफ्नो नाम ठिक छ वा छैन राम्रोसँग चेक गर्नु होला
अनि कन्ट्री अफ सिटिजनसिपमा चाहिँ तपाईँले नेपाल सेलेक्ट गर्नु होला अनि आई हेभ अ नन युएस टिन भन्ने अप्सन छ र यसमा चाहिँ चेक गर्नु होला अनि नेक्स्ट गर्नु होला र अब यस पेजमा तपाईँको ठेगाना राख्नु होला र यसमा तपाईँको पहिला हामीले भरेको जुन ठेगाना छ त्यो नै सो भएको छ भने त्यही नै रहन दिनु होला अथवा एड्रेस लाइन 2 मा चाहिँ तपाईँले अहिलेको हालसालको जुन ठेगाना छ त्यो पनि राख्न सक्नुहुनेछ र यो राखिसकेपछि अब नेक्स्ट गर्नु होला र अब यो पेजमा तपाईँको जुन मेलिङ ठेगाना छ सेम भयो त्यही नै रहन दिनु होला अथवा कुनै फरक भएछ तपाईँले एड गरेर तपाईँले अर्को पनि राख्न सक्नुहुनेछ र अब नेक्स्ट गरौँ र यो पेजमा अब तपाईँले पहिलो अप्सनमा चाहिँ जुन 0% छ त्यो चुज गर्नु होला अनि फेरि नेक्स्ट गर्नु होला अब हामी लगभग अन्तमा आइसकेका छौँ र अब पेजको अन्तमा जानु होला सिग्नेचर बक्स छ र त्यसमा चाहिँ आफ्नो पुरा नाम लेख्नु होला र अनि आजको डेट चाहिँ तपाईँले चुज गर्नु होला जुन डेट चाहिँ तपाईँले फर्म भर्दै हुनुहुन्छ र आजको डेट राख्नु होला अनि फेरि नेक्स्ट गर्नु होला र अब यस पेजको अन्तमा जानु होला र पेजको अन्तमा जानु होला र त्यहाँ चाहिँ सबमिट फर्म भन्ने अप्सन छ जस्ट त्यसमा चाहिँ क्लिक गर्नु होला अथवा फर्म भर्दा केही गलत भएको छ भने तल चाहिँ मेक चेन्जेस भन्ने अप्सनमा तपाईँले क्लिक गरेर तपाईँले आफ्नो केही करेक्सनहरू चाहिँ तपाईँले परिवर्तन गर्न सक्नुहुनेछ मित्रहरू अबको ट्याक्स इन्फर्मेसन फर्म चाहिँ सबमिट भइसकेको छ अब डन बटन प्रेस गर्नु होला र अब तपाईँको काम लगभग सकिसकेको छ अब तपाईँ स्टार अप्सनमा जानुभयो भने यस प्रकारको सो हुनेछ पेज र अब तपाईँले जे जति इन्कम गर्नुहुनेछ स्टार फिचर्स इनेबल गरेर त्यो रकम यहाँ चाहिँ सो हुनेछ हस्त मित्रहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो केही कन्फ्युजन छ भने हामीलाई कमेन्ट मार्फत चाहिँ तपाईँले मेसेज गर्नुहोला र यदि भिडियो मन परे लाइक शेयर तथा हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न नभुल्नुहोला हस्त खबर बटुवा हेर्दै गर्नुहोला फेरि भेटौँला नमस्ते।